देवी या देवी सर्वभूतेषु विद्यारूपेण द्रव्यं रूपेण संस्थिता नमस्तस्यै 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 नमः। जय नाट्यश्वरी माताको जय। नाट्यश्वरी माताको जय। नाट्यश्वरी माताको जय। नटराज भगवानको जय। नटराज भगवानको जय। स्थानीय देवी देवताको जय। स्थानीय देवी देवताको जय। वनकाली माताको जय। मैले मुद्दा हाल्छु हेप्ने हो कलाकारलाई भने डराएर पूजा गरे भाइ हो डराएर मुद्दा हाल्छु भने डराएर गरे हो त नि त्यही मुद्दा हालिहाल्नु भन्छ त्यही त नमस्ते अघि पूजा नगरेले अहिले कुरो कुरो भेटी सहित फाइ फाइ राखौँ त एउटा हजारबाट नघटाइदिनु होला अठौरी त्यस्तो चल्छ आइसी डलर रियल सबै चल्छ हेप्नि 91 भाग आज 91 भाग ल अस्ति 90 भागमा छुटिनु म 90 भागको छुटाउनु तपाईँले होइन 90 भाग म दिनु मैले ओ नरेश दाइ पूजा सबैले गरेर सक्नुभयो पूजा गर्नुहोस् तपाईँ दिन पर लाग्छ म छु
एक्शन अब तपाईहरु त जान्ने सुन्ने मान्छे गाउँको जिमिन्दार जस्तो मान्छे अब केही सहयोग गर्नु पर्यो नि मलाई हैन बद्री दाई मैले हजुरलाई के सहयोग गर्नु पर्यो दुई चार आना जग्गा दिनु पर्यो कि के हो सित्तैमा त्यसै पक्क बोल्नुहुन्छ क्या यो बुढो त पहिला बुझ्नुहोस् सोच्नुहोस् के भन्न खोज्नु भएको दादाले त्यो पनि ठिक कुरा हो के भएन त गाउँको जिमिन्दार जस्तो मान्छे अब यसो केही हेर्नु पर्यो नि मलाई पनि हेर्नुहोस् बद्री दाई तपाईँलाई मैले के सहयोग गर्नु पर्यो दुई चार आना जग्गा त्यसै दिउँ कि के हो यो बुढो पनि के पक्क बोलिहाल्नु भएको के उहाँ के भन्नुभएको सोच्नु विचार गर्नु अनि पो बोल्नु त ल ल बुढी कसो दाई ल ल ल अब तपाईँहरू त गाउँको जाने बुझेका मान्छे अनि जिमिन्दार जस्तो मान्छे अनि मलाई पनि केही सहयोग गर्नु पर्यो नि होइन बद्री दाई हजुरले मैले के सहयोग गर्नु पर्यो दुई चार आना जग्गा यसो सित्तैमा दिउँ कि के हो कुरै नबुझी के पक्क बोल्नु भएको के दादाले भन्नु भाइ अब भनौँ भने पनि यो बुढेसकालमा आएर बुहारी थिइन् बुहारीको मुनि के भनौँ नभनौँ भने पनि नभनी नहुने भयो हेर्नुहोस् न आएर के सुन्नु पर्यो यो कामले मान्छे बुढो भए पनि मन बुढो हुँदैन भन्थ्यो हो रहेछ यो उमेरमा आएर दाईको पनि लभ परेको हेर बुढी यो उमेरमा लभ गर्नु हुँदैन भन्ने त लेखेको त छैन नि के भएर लभ पो गर्नु भयो अरू केही गर्नुभएको त होइन गरिहाल्नुहुन्छ नि हेप्ने हामी महिलालाई हेप्ने किन लोग्ने मान्छे त हो लोग्ने मान्छेको सपोर्ट त गरिहाल्नुहुन्छ नि हेप्ने हामी महिलालाई देखेर घरमा त आउनु न मैले जानेको छु कहाँनिर पुरा पुगेको छ त अनि त्यति भए नि म कटिङ काट्छु रोल एक्सन बाबु तिमी मेरो घर मिलाउन आएको आखिरी मेरो घर त तिमीले मिलाउनु नपाउने भयो सरी त्यही रोल एक्सन बाबु तिमी मेरो घर मिलाउन आएको आखिरी मेरै घर तिमीले मिलाइदिनु पर्ला उल्टो भयो नि रोल एक्सन बाबु तिमी मेरो घर मिलाउन आएको आखिरी तिम्रै घरको मैले मिलाइदिनु पर्ला बुहारी त रिसाएर गयो नि हेर्नुहोस् दाजु आइएमएको रिस्ता आधा घन्टा ताको नि त्यसको बादमा फेरि मिलिहाल्छु बरु भन्नुहोस् भाइ तपाईँको लभ कहाँसम्म पुग्यो एक्सन अब लभको कहानी के सुनाउ बुढी आएपछि सुनाउ हेर्नुहोस् भाइ यो कहानी कथा नसुनाउने भए पनि नसुनाउनुहोस् तपाईँले बधाई यो बुढेसकालमा लभ गर्नुभएको छ राम्रै होला रोल एक्सन यो उमेरमा हाम्रो काका ससुरालाई चाहिँ के बुद्धि आएको नि त्यही त भने काका पनि त बाउसँग काका त हो नि काका नै बिग्रियो केही कुरा गरेको होला पहिला गए मात्रै घर भाँडिन्छ यस्तो कुराले पनि घर भाँडिन्छ भएन रोल एक्सन देखौ मुनि नजिस्छ भने घरमा जोइनु पनि अर्को ल हरि भाइ हामी चाहिँ गयौँ है त जाउँ बुढी ल देखिस् बुढी त मलाई कस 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 गर्थे नि धन सम्पत्ति मात्र भएर के गर्नु यिनीहरूको बुढाबुढी ताल देखिस् पाइ अनि फुलबा कता मन्दिर गएर आउँदा होइन कहिले आँखा त्यहाँ पनि छोडेपछि क्या हो बोचिए होइन मन्दिरमा आएर पनि मन्दिरमा हो भनेर सोध्छ किन हाँसे अनि फुलबा मन्दिर गएर आउँदा होइन आँखा देख्नु पनि छोड्छ क्या हो भन्छ मन्दिरमा आफू आउँदैछ फेरि मन्दिर गएर हो क्या हो भनेर सोध्छु कस्तो खालको रहेछ मैले मा
अनि के हो ठुलो बा यो भतिजोले हेर्ने अनि तपाईँको पारा त ठिक लागेन नि मलाई घर त्यति राम्ररी ठुल्यामा हुँदाहुँदै बाहिर बाहिर यसो हेर्दै हिँड्छौ अरे नि त के हो पारा आफ्नो भतिजोलाई माया गर्नु पर्दैन कस्तो कुरा गर्छ है यो अनि के त्यो बाहिर बाहिर रोड मान्छेले माया गरेर माया गर्ने त अनि ठुलबा आफ्नै भतिजोले हेप्न पाइन्छ हेप्ने अनि ठुलबा आएको त पारा राम्रो देखिनँ नि मैले घरमा त्यति राम्ररी माया गर्ने माइली अनि के हो ठुलबा आफ्नो माया गर्ने भतिजोलाई हेप्ने तपाईँको पारा पनि ठिक लागेन मलाई घरमा त्यति राम्ररी माया गरी ठुल्यामा हुँदाहुँदै त्यति हेर्दै हिँड्छौ रे त के हो पारा हेप्ने अनि ठुलबा तपाईँको पारा त कतिचोटि ठुलो भयो भने त्यही ठुलबा यो भतिजालाई हेप्ने यति राम्ररी घरमा माया गरी ठुलियामा हुँदाहुँदै बाहिर त्यति हेर्दै हिँड्छौ अरे नि त के हो बुढा पारा त ठिक छैन अनि यो भतिजालाई माया गर्नु पर्दैन लोग्ने मान्छे हो बाहिर माया गर्दै हिँड्छु त सोना के कहाँ उठ्छु सोना माया गर्नु थाहा त म माया गरिहाल्छु गर माया माया गर्दै जाँदा कसरी श्रीमती पर्थ्यो नि अनि यो उमेरमा कुरा लाउला तिमी सरकारी भन्नु त गर्छौ नि माया यसरी माया गर्दै हिँड अनि कसरी श्रीमती पर्छिन् मुद्दा हालेर लाउला सरकारी लाउने सरकारी चुरा यो उमेरमा माया गर्छौ नि यो उमेरमा हेर न त्यहाँ अर्का स्वाहानी हेर्दै हिँड्छौ भोलि अदालतले अनि यत्रो सुनको चुरा कि फलामको चुरा भन्छ सरकारी अन्त लानै मिलेन नि सरकारी चुरा यो पनि फलामको लगाइदेला अनि ठिक्क हुन्छ पुरा ज्ञान गुणका कुरा सिकाउँछ ओहो धेरै नपढा खुबै ज्ञान गुणका कुरा सुकाउँछ त पढ्ने बेला दुई चार रुपियाँ मैले पनि दिया होला एउटा जान्ने हुन्छ अन्न ठुलो परेछ मेरो आफ्नै बाउ परे भयो त इज्जतै जान्दछ नि बढी हल्लाइ जस्तो लाग्यो मलाई आमा पठाउनु त को हो पठाइहाल्नु न को हो पठाइहाल्नु नि उयाँ माथि बा नै बा तलै क्या यहाँ भ्याउँदैन एक्सन ए तिमीहरू नि आयौ ए तिमीहरू नि मन्दिरमा दर्शन गर्न आएको आउनु त दाइ दर्शन गरेर आइसक्नु भएको रहेछ दर्शन त गर्नै पर्यो नि दाइ तपाईँले चाहिँ दिदीको भयो नि दाइ हामी त दर्शन गरेर आइसक्नु भएछ ल यो ठिक छ उता किन हेर्नुभयो यहाँ हेर्नुहोस् यहाँ त सबै देखिन्छ तपाईँले परेल झिम्का पनि देखिन्छ फेरि भन्नु भन्छु अनि है रोल एक्सन मन्दिर दर्शन गरेर आइसक्नु भएछ दाइ तपाईँ उहाँको भन्नुहोस् दर्शन त गर्नु परिहाल्यो नि दाइ मन्दिरको एकचोटि ल भन्नुहोस् मन्दिर त दर्शन गर्नु परिगयो नि दाइ लौ लौ जा मन्दिर खाली पनि छ मलाई चाहिँ अलिक हतार छ के पायो ल
मिल अलि स्पिड कम गर भाइ, एक्सिडेन्ट भएको भए के हुन्थ्यो? पिकअप अलि घटाउ भन्न, म गाडी हान्न जाने मान्छे भएर म त यहाँ अटेँ नत्र दाइ पनि कस्तो कुरा गर्नुहुन्छ अरे, ठुलोले टेन्सन दिएर ऊ हिँडे बेला कहाँ छ गाडी खोइ रोल एक्सन। पिकअप कम गर भाइ, स्पिड ज्यादा भयो, एक्सिडेन्ट भएको भए भन्न, म गाडी हान्न जाने मान्छे थियो ठाउँको ठाउँ अटेँ नत्र तेरी दाई मान्छेले ठुलबाउले टेन्सन दिए बेला नाना थरी गरेर टेन्सन दिन्छन्, खालि कहाँ छ गाडी खोइ कहाँ छ, जङ्गलको बिचमा गाडी हुन्छ? अनि किन गाडी जस्तो स्पिडमा आएको माइकीमा पाकिहाल्छ नि दाजु भाउजूको खिर, मान्छेले ठुलबाउले हानिसकेर छातीमा तिर, यस्तो आज के कुरा गर्नु है? फेरि स्पिड बढाए, यो जान्छ यो एक्सिडेन्ट हुन्छ पट लगाएका थिए। खासमा म यहाँ उभिएको कारण चाहिँ तिमीलाई मैले लभ गर्दाखेरि पहिलोपटक भेटेको ठाउँ यही हो क्या, त्यही भएर यो ठाउँमा एकछिन उभिएको। तिमीलाई पो याद आउँछ त, पहिला पहिला लभ गर्दाखेरि के के गरेको सबै कुरा याद छ मलाई, त्यो पनि भन्ने अब म यहाँ किन उभिए भन्दाखेरि तिमीलाई जब मैले पहिलोपटक भेटेँ नि यही ठाउँ यही एरिया हो, त्यही भएर एकछिन यसलाई यसो हेर पहिला पहिला कुराले तिमीलाई भेट्दाखेरि के के गर्यो त्यो त याद छ भन्नु, त्यसै विचारले के माया प्रेम पनि गर्नु नपाऊ, यो पनि सेन्सर हुने कुरा हो र ससुराली गयो मलाई के दशा आइलाग्यो, यो हरिको रमेसिया बुढाबुढी भेट्छु, हरिको किसिया बुढाबुढी भेट्छु, मलाई त के गर्नु यार, ठुलोको टेन्सनले अनि भयो चाहिँ के पाएन है आफ्नै बुढी कहाँ हो, हरिघरि यो जङ्गलको बिचमा आएर टेन्सनमा दिन्छ नि खालि, होइन आफ्नै बुढीको ठेगा नहुने भएपछि बुढीलाई छोडो त भएन नि, हामी समाजतिर हिँड्नु पर्यो नि, जाउँ त हाल तालको मान्छे जा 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 तिमीहरूकै रहेछ बुढाबुढी कहिले अङ्गालो मार्नै नपाए जस्तो मान्छेहरू थियो, अङ्गालो मार्दै होइन आउनु बुढीलाई अङ्गाल नमारेर उसको बुढीलाई मैले अङ्गाल मार्ने कस्तो कुरा गरे तलाई ए अजय भाइ, तिमी साँच्चीकै चिप्ल्या हो कि मेरो केटीलाई अँगालो मार्न खोजिरह एउटै हो? ए अजय भाइ, तिमी साँच्चीकै चिप्ल्या हो कि मेरो केटीलाई चान्समा लिनलाई अँगालो मार्न खोज? ए अजय भाइ, तिमी साँच्चीकै चिप्ल्या हो कि केटीलाई अँगालो मार्न खोज्या हो म ऐनदेखि चान्स लिन सरी सर। ए अजय भाइ, तिमी साँच्चीकै चिप्ल्या हो कि यो मेरो केटीलाई चान्स मार्न खोज्या हो? एउटा छुट्यो नि त दाइ। ए अजय भाइ, तपाईँ साँच्चीकै चिप्ल्या हो कि अँगालो मार्न खोज्या हो मैले? ए अजय भाइ, तिमी साँच्चीकै चिप्ल्या हो कि मेरो केटीलाई अहिलेदेखि? ए अजय भाइ, तपाईँ साँच्चीकै चिप्ल्या हो कि
मेरो केटीलाई अहिलेदेखि चान्स मार्न खोजिरहेछु बिचको त ए अजय भाइ तपाईँ साँच्चीकै चिप्ल्या हो कि मेरो केटीलाई अँगालो मार्न खोजेको हो मैले अहिलेदेखि चान्स लिन त पाएको छैन मलाई मोटी भन्यो मलाई जिम्मा लिएर जानु ल ठिक छ त